इस कार्यक्रम में उपस्थित ओलंपिक कमिटी का सदस्य, राष्ट्रीय खेलकूद परिषद का पूर्व सदस्य, यहाँ कार्यक्रम में सहभागी आदरणीय गुरुहरु र सम्पूर्ण साथीहरु, म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। अब यो कार्यक्रम मैले अहिले तपाईहरुसँग बोल्नु पर्ने धेरै छैन, किनकि मैले बोल्ने धेरै हटबट पनि गरेको छैन। आज अलि समय छोटो भयो, खास गरी बिचका अगाडिका कार्यक्रमले समय तान्दै जाँदै ल्याइदिएपछि मैले यो कार्यक्रमलाई अलि फरक ढङ्गले सोध्नुपर्ने भएको छ। नत्र भने यो कार्यक्रमको आयोजना गर्ने नै मैले के गरेको हो भन्दाखेरि, म तपाईँहरूको मन्त्री हुँ तर एउटा जिल्लावासी अगुवा साथी पनि हुँ, त्यसैले एउटा अगुवा साथी तपाईँहरूको मन्त्री भएको छ र तपाईँहरूले केही आफ्ना महत्त्वपूर्ण सुझावहरू जो अनुभूत तपाईँहरूले गर्नुभएको छ खेल क्षेत्रमा लामो समय आफूलाई समर्पित गरेर जे अनुभूति गर्नुभएको छ र यसो गरेपछि यो क्षेत्रले अलिकति नयाँपन नयाँ तरिकाले विकास हुन्थ्यो भनेर तपाईँहरूले राख्नुहुनेछ र मैले त्यो कुरा सुनेर मैले आगामी दिनमा त्यसलाई सम्बोधन गर्ने आधार बन्छ भन्ने लागेको हो। यद्यपि साथीहरूले सामान्य आफ्ना अब वडाहरूका पालिकाहरूका खेल पूर्वाधारहरूको कुरा राख्नुभएको छ, त्यो ठिक छ, र अहिले खेल क्षेत्रको टोटल नीतिगत ढङ्गले नै खेल नीति नै विकास गरेर नयाँ ढङ्गले जानुपर्ने आवश्यकता मैले देखेको छु। म अबेरा 22 गते अबेरा मात्रै मन्त्री पदको पद बहाल गरे र त्यस पछाडि दुई दिन मात्रै मन्त्रालय उपस्थित भएको छु र म यो जिल्लामा किन आएको भन्दाखेरि तपाईँहरूबाट केही शक्ति, केही सुझाव, केही नयाँ अनुभूतिहरू तपाईँहरूबाट लिएर जाँदाखेरि नै त्यसले मलाई काम गर्न त्यसले गाइडेड गर्ला भन्ने हो। म एकदम तपाईँसँग हर्ली भन्छु, मैले राखिसकेपछि पनि तपाईँहरूले केही आफूलाई लागेको पर्पलले यसो गर्नुहोस् यो गर्दा राम्रो हुन्छ भन्ने लागेको छ भने तपाईँहरूले राख्दा नै हुन्छ, यता अर्को कार्यक्रम छ त्यसको लागि साथीहरू जुट्दै हुनुहुन्छ। त्यसले गर्दा अब दुई दिन मात्रै मन्त्रालयमा सहभागी भएको छु, यो मन्त्रालय अन्तर्गतको सबभन्दा महत्त्वपूर्ण सेक्टर भनेकै यो युवा तथा खेलकुद मन्त्रालय त हो, यसका चारवटा सेक्टर छन्, खेलकुदको विकास, युवाको विकास, स्काउटको विकास र युवा स्वरोजगार, चारवटा यो मन्त्रालयका महत्त्वपूर्ण क्षेत्र हुन्, कार्यक्षेत्र हुन्। त्यो कार्यक्षेत्र अन्तर्गतमा पनि यो मन्त्रालयको महत्त्वपूर्ण कार्यक्षेत्र भनेको खेलकुद हो, जहाँ कि मन्त्रालयको सबभन्दा ठुलो बजेट हामीले खेलकुदमै लगाएका छौँ र यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा म तपाईँहरू जो वर्तमानमा सङ्घर्ष गरिराख्नु भएको छ र भविष्य अझ परसम्मको भविष्य तपाईँहरूको हातमा छ, जो युवाहरू त्यहाँ बढी देखिनु भएको छ, एउटा सिनियर साथीहरू पनि हुनुहुन्छ खेल क्षेत्रका, उहाँहरू जसले धेरै अनुभवहरू भोग्नु भएको छ, खुसी र पीडाका अनुभवहरू उहाँहरूसँग भन्दा अरू कोहीसँग पनि छैन र उहाँहरूले शासन व्यवस्था धेरै पनि देखिसक्नु भएको छ। यी साथीहरूसँग पनि म बसेर एकदम छलफल गरेर कसरी यो क्षेत्रलाई अगाडि बढाउन सकेला, खेल मानिसको आम मानिसको जीवन पद्धति बनाउनु पर्छ, किनकि खेललाई हाम्रो देशले स्वास्थ्यको लागि खेल भनेको छ, त्यसलाई मानिसको जीवन पद्धति बनाउनु पर्छ, त्यसपछि हामीले खेललाई राष्ट्रको लागि खेल भनेका छौँ, त्यसैले राष्ट्रको ध्यान खेल क्षेत्रमा केन्द्रित हुनुपर्छ। अहिले कस्तो भएको छ भन्नुहुन्छ भने अब खेलाडीहरूको हकमा म आफूले बाहिर बसेर एकचोटि हुन त यो यही हैसियतबाट मैले यसो अहिले भनिहाल्ने बेला भएको छैन, तै पनि भनिहाल, हामी त्यो मासु पकायो अनि त्यो मिठो होस् भन्नलाई के गर्नुपर्छ,
के गर्नु पर्यो भन्दा त्यसमा मसला राख्नु पर्यो, प्याज राख्नु पर्यो, सबै चट्ट गरेर अनि पकाएपछि मिठो हुने हो नि। त्यहाँ नुन हाल्यो, पानी मात्रै हाले त मिठो हुँदैन। हामी खेत क्षेत्रबाट अपेक्षा ठुलो गरिरहेका छौँ तर लगानी हाम्रो भइराखेका छैन, किनकि हामी खेलको बेला त ल्याएर टक्क जति बेला खेलकुद हुन्छ त्यस बेला हामी के सक्ने भयो भन्नुहुन्छ भने अहिले त हाम्रा राष्ट्रगान भने ल्यायो एक हप्ता दस दिन पन्ध्र दिन या कति एक महिना होइन राख्यो त्यसपछि चट्टै छोडिदियो, यिनी तिमीहरू बाबुआमाका हो भने छोडिदिने भएको थियो। यसले विकास हुँदैन मेरो आफ्नो भनाइ छ। अहिले मलाई लाग्छ तपाईँले भोगेको यही प्रतियोगिता हुँदाखेरि खेलाडी राष्ट्रगान भन्ने अरू बेला बाबुआमाका हुन् भनेर घरमा छोडिदिएपछि अनि विकास त हुँदैन। त्यसैले खेलाडीलाई राष्ट्रकै बनाइराख्ने आधार कसरी गर्ने तपाईँहरूले सोचिराख्नुहोस् के गर्दा होला, किनकि अनुभव त तपाईँहरूसँगै छ, किनकि समय दिएको आफ्नो जीवनलाई समर्पित गरेको त खेलमा तपाईँले नै हो नि, होइन तपाईँले नै हो नि। अब म त अहिले चाहेर पनि सक्नेवाला पनि छैन भन्नु, म खेलाडी हुन त अहिले चाहेर सक्दा पनि सक्दिनँ नि, तर खेल क्षेत्रको विकासको लागि केही गर्न सकिन्छ र गर्नुपर्छ। त्यसैले यो सन्दर्भमा अब तपाईँहरूका सुझावहरू सल्लाहहरू चाहिएका छन्। यो जिल्ला एउटा ऐतिहासिक जिल्ला, गौरवमय जिल्ला हो र पछिल्लो अवस्थामा कता कता बुझिनु परे जस्तै भएको छ। र मैले अस्ति भर्खरै मात्रै कार्यभार सम्हालेको दुई दिन मन्त्रालय गइसकेपछि सम्माननीय प्रधानमन्त्रीजीसँग भेटेको छु र प्रधानमन्त्रीजीलाई मैले भनेको छु प्रधानमन्त्रीजी नै खेलकुद परिषदको संरक्षक हो, यसको मतलब उहाँ खेलको संरक्षक हो, म अध्यक्ष हुँ। मैले उहाँलाई भनेको छु आठौँ नवौँ राष्ट्रिय खेलकुद पोखरामा सम्पन्न गर्ने समय अवधि अब नजिक आइराखेका छ, यो कुनै पनि हालतमा गर्नुपर्छ र यसको लागि सम्माननीयले कुराका कुरा मानसिकता बनाउनुपर्छ र व्यवस्थापन त्यतातिर लाग्नुपर्छ भनेको छु। प्रधानमन्त्रीजीले मैले पहिलो भेटमा उहाँसँग यति कुरा मात्रै भनेको छु, त्यसो गर्दा प्रधानमन्त्रीले पनि असाध्यै यो सम्पन्न गर्नुपर्छ आठौँ राष्ट्रिय सम्मेलन। त्यसपछि यदि हामीले फागुनमा गर्न सकेनौँ भने त्योभन्दा पछाडि हुन नसक्ने, तत्काल गर्न नसक्ने कारण पनि मैले भनेको छु, त्यो भनेको स्थानीय निर्वाचन आइराखेका छ, चैतदेखि स्थानीय निर्वाचनको सरगर्मी सुरु हुन्छ, हामी चाहेर पनि गर्न सक्दैनौँ। त्यस पछाडि फेरि सङ्घ प्रदेशको निर्वाचन आउँछ, बर्खा आउँछ, यो सबै हिसाबले त्यति यतातिर ध्यान जानुपर्छ भनेको छ। सम्माननीय प्रधानमन्त्रीले यसलाई गम्भीरतात्व लिनुभएको छ र अरू बाँकी कुरा म अगाडि तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ तपाईँहरूलाई राष्ट्रकै कसरी बनाउने, बाबुआमाबाट राष्ट्रको बनाउने अभियानमा म लाग्नुपर्छ, त्यो गरेपछि मात्रै खेलको विकास होला, त्यसपछि मात्रै देशको पहिचान पनि त्यसरी होला, बाबुआमाले खाएर दुःख गरेर खाएर आएको छोराले हामीलाई अन्तर्राष्ट्रिय पदक ल्याइदिएला र त्यस छोराछोरीले अन्तर्राष्ट्रिय पदक ल्याइदिएला र राष्ट्रको पहिचान होला भन्ने कल्पना हामीले गर्छौँ भने हामीले गलत गरिराखेका हुन्छौँ, त्यो मैले गर्छु भने या त हामी खेल नेपाल सरकारले गर्छौँ भने गलत गरिराखेका हुन्छौँ भन्ने मेरो आफ्नो दृढ बुझाइ छ। त्यसैले सबै साथीहरूलाई आज यो भेट भयो, सामान्य परिचय भयो र म अर्को कुरा तपाईँहरूलाई भन्छु, तपाईँहरू हो त अब अभिभावक हुँ, मन्त्री हुँ, तर तपाईँहरूको जिल्लाको एउटा अब साथी पनि हुँ, त्यसैले काठमाडौँ आएको बेला तपाईँहरू मन्त्रालय पस्ने कुरामा अथवा मेरो सरकारी आवासमा पस्ने कुरामा तपाईँहरू कोही पनि काठमाडौँ आएको बेलामा त्यहाँ आएर मात्रै फर्किनु होला, आएर मसँग भेटेर चिया खाएर फर्किनु होला। त्यसलाई त के भन्छु भने तपाईँहरूले अझ तपाईँहरू सबैलाई मैले अहिले भर्खरै मात्रै पत्रकार साथीहरूसँग पनि बसेको छु, उहाँले तपाईँको के छ भन्थ्यो, मेरो अहिले केही पनि छैन, तपाईँहरूले मैले कसरी काम गर्ने मलाई भन्नुहोस् तपाईँहरूले भने, मैले म अहिले तपाईँहरूलाई पनि के भन्छु भने मैले कसरी काम गर्ने हो तपाईँहरूले भन्नुहोस्, के गर्दाखेरि तपाईँहरू सबभन्दा बढी उत्साहित भएर आफ्नो जीवनलाई समर्पित गरेर एकचोटि नेपाल नेपाली नेपाल नेपाल भन्दै तपाईँहरू अगाडि बढ्नु होला,
यह हम गोर्खा गोर्खा भन्दा अगाडि बढाउँला हैन त्यो वातावरण के गर्दाखेरि हुन्छ होला तपाईहरुले एकचोटी तपाईहरुले पनि ठण्डा दिमागले सबै साथीले सोध्नुस् किनकि यो परम्परागत तरिकाले त हुँदैन अब हैन परम्परागत तरिकाले त हुँदैन अगाडि एकजना पत्रकार साथीले राख्नु भयो मले देखि उही मात्रै छन् के लाग्यो नयाँ खेलाडी आउने आधारै पनि राखे छैन भो भन्दा पनि हैन भन्छ उही गोलचक्रमा समान भन्नुहुन्छ के देखिरहेछन् भन्नुहुन्थ्यो पत्रकार साथीले यो होला यथार्थै होला त्यसरी यही ढङ्गले सोचौँला मैले तपाईँहरूसँग यति कुरा राखेँ तैपनि तपाईँहरूलाई केही लागेको छ भने ट्याक्कै राख्दा हुन्छ उता तयारी भइराखेको छ त्यता भयो भने मलाई बोलाउनुहुन्छ त्यहाँ कार्यक्रम छोडौँला तपाईँहरूसँग भेट भयो र तपाईँहरू सबैलाई अब दसैँको तिहारको नेपाल सम्बत छठको मुहम्मदेको शुभकामना छ र तपाईँहरूले अहिले साथमा हामी च्याम्पियनसिपमा राम्रो भइराखेका छ आज फाइनल छ मलाई लाग्छ हाम्रा खेलाडीहरूले अभूतपूर्व सफलता हासिल गरोन् हाम्रो शुभकामना त्यही नै छ मैले उहाँसँग फोनमा कुरा पनि गरिरहेको छु टिम लिडरसँग कोचसँग र एकचोटि नेपाल सम्झिन र गोर्खा सम्झिन गोर्खाले स्पिरिट भन्छ नि संसारमा दुनियाँलाई हल फर्काउने दुनियाँ तर्सिने गोर्खा स्पिरिट एकचोटि देखाएर तपाईँहरूले त्यहाँ जित्नुहोस् भन्ने मेरो सन्देश मैले निरन्तर प्रभाव दिइरहेको छु उहाँहरूलाई त्यसैले त्यहाँ सफलता मिल्ने छ मलाई लाग्छ त्यो सफलता मिलोस् र अरू बाँकी छलफल अगाडि बढ्ने छ र विधागत अब ढङ्गले खेलकुद क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ र ओलम्पिक हाम्रो अहिले केही खेलको सहभागितै छैन राष्ट्रको उपस्थिति मात्रै देशको एउटा उपस्थिति मात्रै छ त्यसैले ओलम्पिकमा पनि आगामी दिनमा कति वर्ष लागेपछि हामी ओलम्पियन तयार गर्न सक्छ हामी योजनाबद्ध तरिकाले लाग्नुपर्छ ओलम्पिक आइसक्यो अब भनेर दुई महिना छ महिना तिन महिना अगाडि मात्रै तयारी गर्ने होइन दस वर्ष तयारी निरन्तर गरेर दस वर्ष निरन्तर एउटा पङ्क्तिलाई तयार गरेर हामीले मेडल ल्याउन सक्छौँ या पाँच वर्ष गरेर ल्याउन सक्छौँ या बाह्र वर्ष गरेर ल्याउन सक्छौँ हामी निरन्तर त्यो भन्दा धुनमा लाग्नु पर्यो भन्ने मेरो बुझाइ छ र हामी लागौँला र तपाईँहरूले मलाई अप्ठ्यारो नमानेर तपाईँहरूको अङ्कल हुनु कसैको अङ्कल होला कसैको दाई होला कसैको साथी होला होइन रेलमा मतलब उसमा पदीय हिसाबले मन्त्री भए पनि तपाईँहरूकै मन्त्री भए पनि युवा खेलकुदै मन्त्री भए नि अप्ठ्यारो केही नमानेर तपाईँहरू निरन्तर सम्पर्कमा रहनुहोला है फेसबुक म्यासेन्जर फेसबुक पेज कता कता जोडिएर मसँग तपाईँहरू जोडिने आधार भन्छ फोन गरेर तपाईँहरूले आफ्ना सुझाव र सल्लाह निरन्तर प्रभाव गर्नुहोला ल धन्यवाद